नमस्ते आज पनि मैले एउटा महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेको छु। आज रहेको छ बिएससी थर्ड इयरको एउटा महत्त्वपूर्ण क्वेसन रहेको छ। आजको क्वेसन रहेको छ अप्टेन एन एक्सप्रेसन फर द ग्रेडियन्ट अफ अ स्केलर फङ्सन इन अर्थोगोनल कर्विलिनियर कोअर्डिनेट सिस्टममा। ग्रेडियन्ट निकाल्नका लागि हामीले अब के गर्नुपर्छ, लेट साईलाई u1 u2 u3 मान्नुपर्छ। बी अ स्केलर फङ्सन इज डिफ्रेन्सिएबल एट एनी पोइन्ट भनेको के हो, यो स्केलर फङ्सन हो जुन चाहिँ हामीले डिफ्रेन्सिएट गर्न सक्छौँ। हामीले केले एनी पोइन्टले हामीले के गर्न सक्छौँ, डिफ्रेन्सिएट गर्न सक्छौँ। अब हाम्रो के रहेको छ, अब यो भनेको त हाम्रो साई हो। साई भनेको के को रहेको छ, फङ्सन u1 u2 र u3 को फङ्सन हो। अब त्यसपछि के भने वाई u1 इज इक्वल टु के भने u1 एक्स वाई र जेड रहेको छ, u2 भनेको u2 एक्स वाई र जेड र u3 भनेको u3 एक्स वाई र जेड रहेको छ। अब यसलाई कसरी गर्न सकिन्छ भन्दा नाउ अब हामीले के गर्नुपर्छ, डिफ्रेन्सिएटिङ गर्नुपर्छ। डिफ्रेन्सिएटिङ भनेको हामीले के रहेको छ, साई रहेको छ है। यो साईलाई हामीले के को रिस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्नुपर्छ भन्दा एकचोटि एक्सको रिस्पेक्टमा, एकचोटि हामीले के को रिस्पेक्टमा वाईको रिस्पेक्टमा, एकचोटि हाम्रो के को रिस्पेक्टमा जेडको रिस्पेक्टमा गर्न सक्छौँ। हामीले के को रुल पऱ्यो भने चेन रुलको पऱ्यो गरेर हामीले के को हामीले साईलाई हामीले के भन्छ डिफ्रेन्सिएटिङ गर्न सक्छौँ। अब हामीले एक्सको रिस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्दा के हुन्छ, कर्ली डेल भनेको डेल साई बाई डेल एक्स इज इक्वल टु डेल साई बाई डेल u1 डट के हुन्छ डेल यु बाई डेल एक्स हुन्छ, प्लस अब के हुन्छ डेल साई बाई डेल u2 डेल u2 बाई डेल एक्स, प्लस के हुन्छ डेल साई बाई डेल u3 डट डेल u3 डेल एक्स हुन्छ। अब हामीले यहाँ के गरेको, यो हामीले एक्सको रिस्पेक्टमा साईलाई डिफ्रेन्सिएटिङ गरेको। अब हामीले के गर्नुपर्छ, साईले हामीले वाईको रिस्पेक्टमा फेरि यसै गरी डिफ्रेन्सिएटिङ गर्न सक्छौँ। अब हामीले यसलाई नि के गरेको, चेन रुलको प्रयोग गरेर हामीले के गर्न सक्छौँ, डिफ्रेन्सिएटिङ गर्न सक्छौँ। हामीले के का लागि u1 u2 u3 विथ रेस्पेक्ट टु वाईको रिस्पेक्टमा हामीले डिफ्रेन्सिएटिङ गर्न सक्छौँ। अब यसको हामीले साईलाई वाईको रिस्पेक्टमा डिफ्रेन्सिएटिङ गर्दा कस्तो हुन्छ भन्दा, डेल साई बाई डेल u1 डेल u1 बाई डेल वाई प्लस डेल वाई डेल u2 डेल u2 बाई डेल वाई प्लस डेल साई बाई डेल u3 र डेल u3 बाई डेल वाई हुन्छ। यसलाई हामीले इक्वेसन अनमान्ने, साईको विथ रेस्पेक्ट टु एक्सलाई इक्वेसन अनमान्ने, साईलाई विथ रेस्पेक्ट टु वाईको गर्दा इक्वेसन हामीले के मान्न सक्छौँ, इक्वेसन 2 मान्न सक्छौँ। अब साईले हामीले के को रिस्पेक्टमा, जेडको रिस्पेक्टमा गर्न सक्छौँ, डेल साई बाई डेल u1 डेल साई 1 बाई डेल जेड प्लस डेल साई बाई डेल u2 डेल u2 बाई डेल जेड प्लस डेल साई बाई डेल u3 डेल u3 बाई डेल वाई। हामीले के गर्न सक्छौँ, यसलाई हामीले इक्वेसन 3 मान्न सक्छौँ। अब हामीले के गर्न सक्छौँ, नाउ मल्टिप्लाइङ द इक्वेसन 1 and 2 and 3 बाई केले गर्नुपर्छ, हामीले आई क्याप जे क्याप एन्ड के क्यापले रिस्पेक्टिभली हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्ने है। अब हामीले के गर्ने भनेको, यहाँ आईले हामीले के गर्ने मल्टिप्लाई गर्ने, अनि फेरि हामीले के गर्ने जेले मल्टिप्लाई गर्ने, अनि हामीले के गर्ने एडिङ गर्ने। हामीले के गर्ने, यहाँ आईले मल्टिप्लाई गर्ने, हामीले यहाँनिर जेले मल्टिप्लाई गर्ने, अनि हामीले यहाँनिर केले मल्टिप्लाई गर्ने। यो भनेको हामीले मल्टिप्लाई गर्ने अनि त्यसपछि के गर्ने एडिङ गर्ने, हामीले यता नि के गर्ने मल्टिप्लाई गर्ने, अनि त्यसपछि इक्वेसन 1 and 2 3 अनि हामीले के गर्ने एडिङ गर्ने है। अब हामीले के गर्न सक्छौँ, यहाँ अब आई डेल डेल साई बाई डेल एक्स छ नि, आईको टर्म छ भने हामीले यतापट्टि सम्पूर्णलाई आईले के गर्ने मल्टिप्लाई गर्ने, यहाँनिर के गर्ने जेले मल्टिप्लाई गर्ने, यहाँनिर के गर्ने यहाँ केले मल्टिप्लाई गर्ने र हामीले एडिङ गर्ने है। अब यो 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 र यो एडिङ गर्दा के हुन्छ, आई डेल साई बाई डेल एक्स प्लस जे डेल वाई बाई डेल डेल वाई प्लस के डेल वाई बाई डेल जेड हुन्छ, इज इक्वल टु हामीले के गर्न सक्छौँ,
अब हामीले यो कमन लिन्छ डेल साई बाई डेल यु वन डेल साई बाई डेल यु टू डेल यु वन डेल साई बाई डेल यु वन यसलाई हामीले के गर्न सक्छौँ यति हामीले के गर्न सक्छौँ कमन लिन सक्छौँ हामीले फर्स्ट टर्मबाट यति के गर्न सक्छौँ कमन लिन सक्छौँ यो कमन के आयो यो कमन आएपछि हाम्रो के रहेको छ अब हामीले यहाँ आईको मल्टिप्लाई छ यहाँनिर जेको मल्टिप्लाई छ यहाँनिर के को मल्टिप्लाई हो नि त अब त्यही कारणले हामीले के गर्ने एडिङ गर्ने यो एडिङ गर्दा हाम्रो के आउँछ यो आउँछ अब फेरि हामीले के गर्ने अब फेरि यति टर्मलाई हामीले के गर्ने कमन लिने यहाँबाट है सेकेन्ड टर्मबाट कमन लिने र फेरि अब हामीले के हो यो कमन आयो अब फेरि के आउँछ आई डेल यु टू डेल एक्स प्लस जे डेल यु टू डेल वाई आउँछ प्लस डेल जे डेल यु थ्री डेल जेड हुन्छ हामी यहाँनिर अब फेरि हामीले के गर्न सक्छौँ डेल यु थ्री कमन लिन यहाँबाट हामीले के गर्न सक्छौँ डेल यु थ्री कमन लिन सक्छौँ र हाम्रो यस्तो हुन्छ यति टर्मले हामीले डेल यु वान मान्ने यति टर्मले हामीले डेल यु टू मान्ने है अब यति टर्मले हामीले के गर्ने डेल यु थ्री मान्ने त्यो मान्दाखेरि के हुन्छ ग्रेडियन्ट अफ द डेल साई भनेको ग्रेडियन्ट अफ द डेल साई इज इक्वल टु के रहेको छ हामीले यति टर्मलाई डेल यु वान मानेछ यति टर्मलाई डेल यु टू मानेछ यति टर्मलाई डेल यु थ्री मानेको छ नि त त्यही कारणले हाम्रो के हुन्छ डेल साई डे डेल यु वान डे के रहेछ डेल यु वान रहेको छ प्लस के छ अब यहाँनिर यो यो हामीले के नि भन्छौँ कर्ली डेल भन् कर्ली डेल हो तर यहाँ के अर पार्सियली डेल हो तर के हुन्छ क मैले यहाँ डेल साई बाई डेल यु वान भनेको छु डेल यु वान प्लस डे यो के छ डेल साई डेल यु टू यो के रहेछ डेल यु टू प्लस डेल साई डेल यु थ्री रहेको छ के रहेको छ युजिङ द यु वान क्याप हो है अब युजिङ द यु वान क्याप इज इक्वल टु हामीले के थाहा छ भने डेल यु वान एच अन हुन्छ हामीले के हो युनिट यो ई अन भनेको के हो युनिट भेक्टर हो युनिट भेक्टर इज इक्वल टु के हुन्छ ग्रेडियन के हुन्छ डेल यु वान हुन्छ र एच अन हुन्छ त्यही कारणले अब हामीले के गर्छ अब हामीले डेल यु वान भनेको कति हो डेल यु वानलाई यो भनेको युनिट भेक्टर बाई एच अन हुन्छ र डेल यु टू भनेको के हो युनिट भेक्टर हो यो भनेको के हो युनिट भे हामीले के हो डेल यु थ्री भनेको डेल यु थ्री भनेको यु टू बाई एच टू भयो डेल यु थ्री भनेको यु थ्री बाई एच थ्री भनेको कहाँ हो इक्वेसन थ्री हो अब हामीले के गर्नुपर्छ जहाँ डेल यु वान डेल यु टू डेल यु थ्री छ त्यसको ठाउँमा लगेर हामीले यो भ्यालु पुट गर्ने E1 वान बाई एच वन ई टू बाई एच टू ई थ्री बाई एच थ्री हामीले पुट गरेपछि के आउँछ आउँछ भने डेल साई बाई डेल यु वान यो हाम्रो आउँछ अब के रहेको छ वेयर एच वन एच टू एन्ड एच थ्री आर द के हो स्केलर फ्याक्टर हो यो भने के हो हामीले स्केलर फ्याक्टर मान्न सक्छौँ अब त्यसपछि ग्रेडियन साई इज इक्वल टु ई वान अब हामीले यो सम्पूर्ण टर्मले के गरेको हो अगाडि मात्र लेखेको हो अरू केही गरेको छैन के रहेको छ अब द ग्रेडियन्ट अफ द स्केलर फङ्सन साई इन द अर्थोगोनल कर्विलिनियर कोअर्डिनेट सिस्टम इन अ भेक्टर हियर यु वान यु टू यु थ्री आर द युनिट भेक्टर अलङ द यु वान यु टू एन्ड यु थ्री एक्स एक्सिसमा रहेको छ के हो हाम्रो यु वान यु टू यु थ्री भनेको हाम्रो के रहेको छ युनिट भेक्टर रहेको छ अलङ दि यु वान यु टू यु थ्री एक्स एक्सिसमा रहेको छ यो नै हाम्रो के हो ग्रेडियन्ट कर्विलिनियर कोअर्डिनेट सिस्टमको रहेको छ हामीले के गर्न सक्छौँ यो ग्रेडियन्ट अफ अ स्केलर फङ्सन इन द अर्थोगोनल कर्विलिनियर कोअर्डिनेट सिस्टमको सोलुसन रहेको छ आशा छ हजुरहरूले बुझिसक्नुभयो होला भन्ने मैले आशा राखेको छु